Hello, ladies and gentlemen. Welcome to Oh My God Zindagi. Oh My God Zindagi को यो नयाँ एपिसोडमा हजुर सबैलाई स्वागत छ. Well, ladies and gentlemen, as usual, आज पनि हामी rendezvous गर्न या फेरि कन्भर्सेसन स्टार्ट गर्न आएका छौँ. So as usual, मेरो काउचमा धेरै गेस्टहरू आउनुहुन्छ, be it entertainment फिल्डमा होस्, be it स्पोर्ट्सको फिल्डमा होस् या कुनै पनि क्षेत्रको हामी गेस्टहरू बोलाउने गर्छौँ. सो सिमिलर फ्यासनमा आज भने चाहिँ मेरो गेस्ट ही इज अ डिजाइनर पर एक्सलेन्स. यस लेडिज एन्ड जेन्टलमेन, सिक्किमको अहिले धेरै डिजाइनिङ कल्चर एकदमै अपग्रेड हुँदैछ, बिस्तारै बिस्तारै फ्लोरिस हुँदैछ. सो सिमिलरली धेरै डिजाइनर्सहरू मध्येमा वान अफ रिनाउन्ड एन्ड राइजिङ डिजाइनर हुनुहुन्छ सुनजुङ. सो सुनजुङ हु हेल्स फ्रम नाम्ची. सो आजको गेस्ट हुनुहुन्छ मेरो सोमा. सो आउनुहोस्, लेट्स वेलकम हिम. सो सुनजुङ, वेलकम अन माई काउच. वेलकम टु सो. Thank you very much. Alright, so Soonj, tell us something about yourself, होइन? And these days, what are you doing? के केमा व्यस्त हुनुहुन्छ? Tell us something about that. Well, I'm a teacher by profession. Okay. So, but my passion into fashion brought me here, and I'm really fortunate to have everyone supporting me and all. Right. And so I landed up here finally. Okay. So I mean, how do you manage schooling, being a teacher? You need to go to school. अब स्कुलमा त अब रुटिन लाइफ हुन्छ नि, होइन? सर्टन टाइम पिरियड हुन्छ, त्यो गऱ्यो फेरि बेलुका थाकेर घर आउनु पर्ने. सो हाउ डु यु म्यानेज अल दोज, होइन? फेरि यता डिजाइनिङपट्टि पनि, होइन, क्लोदिङ, यस्तै प्रेसर हुन्छ, होइन? दिमागको काम सोच्नु पर्ने हुन्छ. सो टेल अस नो, हाउ डु यु म्यानेज दिस? It's very interesting actually. When I stepped into the teaching field, Right. I had graduated my NIFT course from Kolkata a long time back. It was in 2010. And slowly, when I came back, teaching bisari ekdamai strict hunदै गयो. अनि I thought अब यही होला मेरो लाइन. So once I happened to meet a person, अनि उहाँले भन्नुहुन्थ्यो, मेरो साथीहरूले पनि भन्थ्यो, my friends and all, everybody, you did this one, यस्तो गर्यो उस्तो गर्यो, why don't you do, यस्तो किन गर्नु नभएको? सो मेरो चाहिँ एक्सक्युज के हुन्थ्यो भन्दा, I don't have time. टाइमै छैन. Like you said, of course, बिहानदेखिको बेलुकासम्म, it's really tiring. Teaching is really tiring. यति साह्रो गल्छ. But the one person, I would like to name her actually. She is Ritu Rai, and she was the first who gave me a break. All right. In 2019, I guess. Okay. In Miss Sikkim official, and I still remember her saying that if you want to be something, take out time. उहाँ पनि गभर्नमेन्ट एम्प्लोई हुनुहुँदो रहेछ. So you need to take out time. Okay. So what I thought, त्यो शब्द जुन चाहिँ छ, yes, 4 o'clock दिन म उता त फ्री हुन्छु. 4 o'clock दिनको फ्री, अरे there are lots of time. कतिवटा टाइम, कति समय छ. So instead of wasting it out, so I thought deeply, why don't I make use of this time? Right. So I made use of this time, and I was there in 2019 at Miss Sikkim. Then COVID भयो, then go 2022, I guess I was there. Okay. So this is how my journey happened. Okay, so now tell us something about your journey को विषयमा, होइन, before landing up to this designing world मा, होइन. So I'm sure you are inspired by someone, होइन, because once we होइन कुनै पनि आफ्नो प्यासनलाई फलो गर्दाखेरि somewhere we get inspired by someone, so that हामी उहाँबाट त्यो फुटस्टेप्सहरू फलो गर्छौँ. So tell us, how did you get inspired by joining this fashion industry, designing प्रति कोहीबाट इन्स्पायर भएर भएको? Yeah, everybody has an idol, I guess. So actually I wanted to become an interior designer. Okay.
but अब इन्टेरियर डिजाइनिङमा पनि अलिकति म्याथमेटिकल प्रब्लम्स गर्नु त्यो के गर्नुपर्दो रहेछ म्याथमेटिक्समा आइएम ओम Okay. म्याथमेटिक्समा त आइएम ओम सो देन आफ्टर आई रिमेम्बर द्याट वेन आई वेन्ट फर माई फर्स्ट त्यो निफ्ट कलेजमा हुँदाखेरि त्यहाँनिर पनि अलिकति म्याथमेटिकल क्यालकुलेसन्सहरू समथिङ टेस्टहरू गर्नुपर्दो रहेछ अब त्यसमा अलिकति म कमजोरै थिएँ बट स्टिल आई ट्राइड सो के गरेँ भने त्यो त्यति बेला मेरो सानैदेखिको एउटा आई युज टु बी फेसिनेटेड बाई फेसन म्यागजिन्स एन्ड अल त्यति बेलाको टाइममा निक्लिन्थ्यो कस्मोपोलिटन एन्ड सो मेनी ग्ल्याड ड्र्याग्स म्यागजिन आई स्टिल रिमेम्बर I still have also. So when I used to, turn those pages and see all those designers and all those, so I was fascinated by the fashion world. And then there was a channel, Fashion TV, म पुरा हेर्थेँ Fashion TV. And amongst so many designers, John Galliano happened to be my idol because his designs are so amazing, out of this world, and just so many पहिला भनेको थिएँ कि my inspiration are cultures, different cultures अब त्यो देशको cultures using their cultures to create something really and a fashion to me is like an art. So it's like painting on a human body. So that John Galliano, he really inspired me a lot. So he's my inspiration. Okay, so now let us talk about your couture, about your designing. So tell us what kind of design usually you are into, topic forte costo, and what kind of fabric do you use? Tell us something about your design. Okay, my designs are mostly inspired by, as I said, cultures and all. So I do everything, even pret-a-porter also. It's ready-to-wear collections. So the next time I'm planning to do pret-a-porter. And then after, I'm really fascinated about high fashion and, the avant-garde with all those unusual clothes and all. So unusual clothes, but still I want to give it a try. Let's see what the future holds for me. Okay, ladies and gentlemen, one more time, Azuko Rendezvous is with Soonj Joon, who is the acclaimed designer of Sikkim, a designer par excellence, as I had already mentioned earlier. So Wako design is amazing. Recently, there was an event that was Fashion Week, Denjong Fashion Week भन्ने इभेन्ट भएको थियो त्यहाँ उहाँको डिजाइनहरू पनि सोकेस भएको थियो अनि among those crowd जसले अटेन्ड गरेको थियो सबैले नै his design was highly appreciated सबैले नै एप्रिसिएसनहरू गरिरहेको थियो हैन अब सिक्किममा पनि यस्तो डिजाइन हुन्छ यस्तो डिजाइनर छ सिक्किमबाट बनाएको हो कि त्यो गाउन्सहरु that was really beautiful. So I must appreciate your work and thank you so much. So okay, now let us talk about हाम्रो सिक्किम हैन not only सिक्किम हाम्रो दार्जिलिङ हाम्रो हिल्स एन्ड फुटहिल्स को हिमालयन बेल्ट को कुराकानी गरौँ न as we all know we are highly fashionable हैन no matter हाम्रो एज जतिसुकै होस् हैन सानैदेखि आओ हाम्रो यो साइडको we are quite हैन नक्कले फ्यासन भनेपछि एकदमै हैन we are no matter कतिको दुःख होस् घरमा जस्तो जति भयो भने बाहिर हैन हामीले सोकेस चाहिँ एकदमै फ्यासनेबल भरेन हैन A1 देखाउने हामी प्लान्सहरु गर्छौं. So tell us अब no matter अब अहिले हैन there are many यस्तो शपिङ एप्सहरु छ हैन अनलाइन शपिङ्सहरु छ अब दोकानहरुतिर पनि we often get अब fashionable clothes हैन wearingsहरु पाउँछौं. So do you think that our Sikkimis, our Himalayan belt, they are into designer wear? Because हैन अब I feel कि अब तपाईहरुले हैन डिजाइन गरेको that will be quite unique नि हैन अब compared to all those बजारहरुमा पाउने भन्दा हैन डिजाइनरले गरेको त अब एकदमै युनिक हुन्छ एक्सेप्सनल त्यो डिजाइनिङ क्वालिटीहरु देखि लिएर हरेक कुराहरु हैन मोस्ट इम्पोर्टेन्टली तपाईहरुले एउटा को माथि तपाईले डिजाइन गर्छ त्यसमा गरेर हैन एज यु सेड हैन स्केचहरु ह्युमन यो भन्दा पेन्टिङ्सहरु भन्नुहुँदै थियो हैन. सो डु यु थिंक दैट आवर साइड स्पेशली हिमालयन बेल्ट दे आर इन्टु डिजाइनिङ कल्चर या सिक्किममा के कस्तो छ डिजाइनिङ कल्चरमा? वेल फ्र्याङ्कली स्पिकिङ अहिले मलाई कस्तो लाग्छ भने इभन me
Like even me, I can take an example of myself that मैले पनि अहिले त मेरो डिजाइन गरेकै अब I forgot to being in a hurry. So I had designed something to wear for myself, but I was in such a hurry that I couldn't bring. And what I feel that हामी यहाँनिर जुन चाहिँ ट्रेन्डहरू देख्दैछौँ होइन त्यो यसको मलाई प्राय अब जब देख्छु है अब जुन चाहिँ मैले अटायर लगाइरहेको छु यो पनि अब अर्कोले पनि लगाइरहेको यु नो डिजाइनर वेयर is an as I told you is an art. You know the client को हुन्छ है उहाँको एटिट्युड देखिको लिएर उहाँको क्यारेक्टर उहाँको एभ्रिथिङ हेरेर चाहिँ उनीहरूलाई एउटा सजाको जस्तो गर्छौँ हामीले जस्ट लाइक अ स्कल्पचर यु नो स्कल्पटिङ अ स्ट्याच्यु सो मलाई चाहिँ कस्तो लाग्छ भन्दा यहाँनिर चाहिँ वी आर अ ट्रेन्ड फलोवर मलाई चाहिँ ट्रेन्ड फलोवर लाग्छ इभन I think that one should be a trendsetter rather than being a trend follower. I guess so. So, म चाहिँ I want to give an advice like try designer wear please. है हाम्रो यहाँनिर यति साह्रो राम्रो डिजाइनर्सहरू हुनुहुँदो रहेछ देखेको थिएँ मैले हिजो फेसन सोजमा त्यहाँनिर गर्दा एन्ड इट वाज अमेजिङ सो त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने one will come to know about the brand and the person each and every person want to look different है so sometimes हामीहरू केही किनिरहेको बेला बजारमा हिँड्दाखेरि you come across that somebody is putting है तपाईको जस्तो टी-शर्ट या शर्ट या प्यान्ट समथिङ लागेको हुन्छ आफूलाई awkwardness feel हुन्छ नि आफूलाई awkward feel हुन्छ है सो त्यसको लागि त्यो अभोइड गर्नुको लागि चाहिँ why don't we try using designer wears also सबैले भन्छ designer wears are very expensive है उयो भएर म के भन्छ rather than getting a designer wear for one I can get two in online shopping हो त्यसो भन्छ I know मैले त्यो फिडब्याकहरू पनि सुनेको तर designer wear चाहिँ अब it's unique collection where I told you that क्यारेक्टर है मान्छे कस्तो छ त्यो सबै तपाईलाई एकदम पर्फेक्ट देखोस् भनेर नि एउटा डिजाइनरले त्यो सोचेरै तपाईलाई गरेको हुन्छ नि सो मिस्टर कार्ल ल्यागरफील्ड अब जो he was such a big designer he was a German designer and he worked for such big fashion houses of the world Coco Chanel हरू हेर्नुस् त यिनीहरू कस्तो यो गरे है सो he said once that एउटा Coco Chanel किनेर then you can mix match with anything so त्यसरी नै हाम्रो पनि एउटा वेयर किनिदिनुस् then you can mix match with anything okay so हामीले टाइम एन्ड अगेन हैन तपाईको डिजाइन बारे धेरै सुनिरहेको थियो हैन अब रिसेन्टली डेन्जङ फ्यासन विकमा पनि यु वर टक अफ द टाउन नि हैन सबैले एप्रिसिएट गरिरहेको सो टेल अस त्यहाँ वी स कि तपाईको हामीले हेर्यौ नि हैन डिजाइन्सहरु यति ब्युटिफुल यति एक्सेप्सनल हैन ह्यान्डवर्क्सहरु गरेको पनि हामीले देख्यौ हैन देयर वर आई थिंक 2 to 3 गाउन्स हैन जो चाहिँ एकदमै दामी हैन अब हुनु त अरु पनि सबै राम्रै छ तर अमङ दोज हैन यति साह्रो ब्युटिफुल हैन अनि सबैले भन्दै थिए यो सिक्किममै डिजाइन गरेको हो कि हैन यो आर्टहरु त हैन यस्तो के भन्दै थिए हैन तर अब टेल अस समथिङ अबाउट दोज डिजाइन नि Okay, the design, especially the gown, the first opening gown and the last one and the second one, that was done by myself. एक beads निदै I did it like that. Okay. So त्यो embroidery work which I did. So it's not exactly embroidery, it's beading actually. So त्यो beading जुन चाहिँ गरे त्यो it took me around 2.5 months to complete all the dresses. I mean to say the 3 dresses. So those beadworks and all, and the materials that I use, I try to use as much as good quality fabrics and all. So your designs are like kundans bhन्छ त्यो सँगसँगै so kundan art bhन्छ so this I keep on searching and Googles and all त्यो कस्तो आर्टहरु छ even our India is very much rich in culture so I would like to improvise all those things in my gowns if I can. Okay, so अब तपाईको हैन डिजाइन्सहरु तपाईको कुटियरहरु एकदमै अब चर्चा परिचर्चा छ अनि देयर इज समथिङ अब
त्यो rumors पनि हुनसक्छ होइन कि अब यु ओन्ली डिजाइन फर अल दोज हाई प्रोफाइल होइन अब अलिकति हाई क्लासको लागि मात्रै अलिकति गर्नुहुन्छ होइन अपार्ट फ्रम अब त्यो ब्युटी क्विन्सहरूको लागि त छँदैछ होइन तर अब प्राइभेटली इफ यु हेभ टु डु भन्यो भने चाहिँ त्यो अलिकति ठुल्ठुलो होइन बिकज अलिकति एक्सपेन्सिभ पनि हुन्छ तपाईँको डिजाइन वेयर भनेर त्यो हल्ला पनि छ इज द्याट ट्रु एक्चुली सो एउटा त्यो इन्सिडेन्ट चाहिँ यस्तो भएको थियो सो वन्स आई वाज इन्भाइटेड इन नागाल्यान्ड सो फर अ सो अब सानो उयसको थियो है त्यहाँदेखि त्यो सोमा गर्दाखेरि यसरी नै गएको थिएँ त्यहाँनिर सो त्यो मैले अब फुल्ली अब प्रिपेयर्ड पनि थिइनँ अब जे थियो त्यही लगेर गएको थियो एन्ड इट वाज अ क्रिस्चियन फ्यामिली सो त्यो जुन चाहिँ अब गाउन्सहरू त्यो उयस गरेर एक्चुली उनीहरूको एउटा त्यो इन्गेजमेन्ट पार्टीहरू समथिङ लाइक द्याट थियो सो इट वाज आई वेन्ट थ्रु माई फ्रेन्ड दे एन्ड म कोही चिन्ने पनि थिइनँ त्यहाँनिर उयस पनि गर्दिनँ दे स्पोक डिफ्रेन्ट ल्याङ्ग्वेज बट इङ्ग्लिस बोल्छ सो त्यसरी गर्दाखेरि सो दोज पिपल गयो अन्त माई फ्रेन्ड टोल्ड द्याट उनीहरू देयर सम उताको मिनिस्टर्सहरू कोहरू रहेछ उयसको and I was feeling quite awkward because oh my god, how am I going to go in uninvited or something. But you know, when I went there, they were so humble to me. I was a different state, but though we looked the same and all. So त्यहाँनिर गर्दाखेरि चाहिँ they liked त्यो यसको so she wanted to wear and her daughter I mean to say that her daughter wanted to wear and उनीहरू आफ्नै कल्चर्स उनीहरूको आफ्नै फ्याब्रिक्सहरू it was awesome but हाम्रो यहाँको फ्याब्रिक अलिअलि युज गरेको थिएँ and they loved it. Okay. And then I have other clients from Guwahati also. Okay. So अलिअलि चिनाजाना अहिले बिस्तारै बिस्तारै त्यो के भन्छ पहिला त्यो मणिपुरको पनि अलिक त्यति बेलै चिनाजाना अलिअलि भएको थियो होइन यसरी अन्त so I have I'm fortunate to have those clients. Okay, so अब that was नर्थ इस्ट पार्टको नि अब सिक्किमदेखि बाहिरको होइन अब हाई क्लास अब तपाईँले भने होइन अलिकति बिजनेसम्यानहरूको सो अब यता हाम्रो सिक्किमपट्टि चाहिँ कतिको छ अब होइन डिजाइनर वेयरमा इन्ट्रेस्ट लाग्नेहरू सिक्किममा पनि देयर आर लट्स अनि देयर आर लट्स बिकज मलाई एउटा यस्तो भनेको थियो एकजनाले सो त्यो एडभाइस पनि मैले लिएको छु द्याट देयर इन मिस सिक्किम आई गेस मिस सिक्किमको उयो गर्दाखेरि एन्ड सम लेडिज वर देयर आई डोन्ट नो यहाँकै हुनुहुन्थ्यो यहाँकै थियो अन्त उहाँले भन्नुभयो तपाईँले सिर्फ उयो स्लिम मोडल्सहरूलाई मात्रै लिनुहुन्छ प्लस साइजको बनाउनुहुन्न भनेर भन्नुहुन्थ्यो थियो सो आई ट्राइड सो आई डिड अ फोटो सुट आई थट अफ प्लस साइजको उयसको पनि सोचेर मैले प्लस साइजको लागि पनि गर्दैछु सो लेट्स सी फ्युचर ओके सो अब होइन प्लस साइज अब होइन फिगर एकदमै अब बिकज कुनै पनि होइन अब ब्युटी प्याजेन्टहरू तपाईँहरू धेरै गर्नुहुन्छ होइन फेसन सोहरूतिर कम्पेयर टु अब नेसनल मोडल्सहरू त उता जो प्रोफेसनल मोडल्सहरू भन्दाखेरि अब यताको त अलिकति होइन साइजमा अलिकति डिफर हुन्छ नि होइन कोही स्लिम हुन्छ कोही अलिकति हेल्दी खालके हुन्छ कोही अब एज यु सेड होइन प्लस साइजकोहरू पनि हुन्छ होइन सो त्यो सबै मोडल्सहरू बिकज तपाईँलाई थाहा हुँदैन नि होइन अब ब्युटी प्याजेन्टमा यस्तो छ यति छ यो साइजको बिकज अब त्यो डिजाइनहरू गर्दाखेरि तपाईँले बनाउँदाखेरि साइजहरू त आइएम स्योर होइन एउटा सर्टन राख्नुहुन्छ होला अनि अब वेन कमिङ ब्याक टु दोज अब प्रोग्रामहरूतिर कम्पिटिसनतिर जाँदाखेरि त अब मोडल होइन फिटिङ्स नहुने कसैलाई ठुलो हुने कसैलाई फेरि त्यो सानो हुने त्यस्तो फिटिङ्सहरूमा पनि त्यस्तो केही प्रब्लम्सहरू हुन्छ यतातिर हजुर अलिकति त्यसमा प्रब्लम्स छ तर मोस्टली के हुन्छ भन्दाखेरि सोभन्दा अगाडि चाहिँ उहाँले भन्नुहुन्छ कि तपाईँले कुन चाहिँ टाइपको मोडललाई चाहिँ तपाईँले चाहिँ ड्रेस गर्नुहुन्छ भनेर सो त्यो पनि छ अनि मोस्टली प्याजेन्ट्रीतिर जाने त दे आर स्लिम ट्रिम हुन्छ बट स्लिम ट्रिम हुँदै कतिजना चाहिँ दे आर भेरी यु नो एक्स्ट्रा स्मल भइरहेको हुन्छ सो मेरो चाहिँ प्रायः स्मल मिडियम
त्यो हेरी हेरी बनाउँछु सो दिस टाइम चाहिँ आई गट टु नो द्याट देयर आर सम एक्स्ट्रा स्मल मोडल्स अल्सो सो एक्स्ट्रा स्मल चाहिँ अब रेयरली हुन्छ र एक्स्ट्रा स्मलको लागि पनि कुछ गर्नु नै पर्ने रहेछ ओके सो नाउ लेटेस्ट अलिकति फन्नी पार्टमा जाउँ होइन अलिकति फन्नी वेमा सो यस्तो कुनै होइन म्याल फङ्सनहरू धेरै भएको हामी देख्छौँ होइन त्यो ऱ्याम्पहरूतिर हिँड्दाखेरि होइन रनवेतिर हिँड्दाखेरि वी अफन सी होइन ठुल्ठुलो अब ठुल्ठुलो फ्यासन सोहरूतिर त होइन कसैको हिल्सहरू भाँचिने कसैको लुगाहरू उयो भइरहेको म्याल फङ्सन धेरै हुन्छ नि होइन वार्डरोब म्याल फङ्सन सो तपाईँको डिजाइनमा पनि त्यस्तो केही फन्नी इन्सिडेन्टहरू भएको छ म्याल फङ्सनहरूको Malfunction, I'll show you that I think most of the designers face. Trial ko bela, everything works very simple. Majjali, everything fitting, sabai dami huncha. The next final day ma, त्यो जब चाहिँ त्यही इम्पोर्टेन्ट डे हुन्छ समथिङ घरि चेन लाग्दैन घरि के भइरहेको हुन्थ्यो There was one model, I still remember, it was in the year 2022. So she was looking ravishing in that dress and I wanted that model to wear that dress, the black sequins gown. लाउँदा फेरि त्यो भन्दा अगाडि it fitted her, fitting सबै दामी गरे थियो मौका त्यो टाइममा चाहिँ चेनै लाग्नु जोर्यो So I had no other options. के गरे I took my needle and the thread and तलदेखि नि last she went but she had that she went बाहिर मजाले गरेर आयो नि भित्र आएर चाहिँ oh sir it's joking मलाई कस्तो जोक हुँदैछ भनेर she was coming so that was one of the funny okay so अब सिमिलरली होइन अब अहिले हाम्रो उतिर हेऱ्यौँ भने देयर आर मेनी पेजेन्ट्स ह्यापनिङ पेजेन्ट्री एकदमै फ्लोरिस भइरहेको छ होइन एभ्री नाउ एन्ड देन वी अफन होइन विटनेस पेजेन्ट भइरहेको देयर आर मेनी अर्गनाइजेसन्स होइन उहाँले गरिरहेको हुन्छ सो कतिको स्कोप छ जस्तो लाग्छ तपाईँलाई होइन एज अ डिजाइनर हाम्रो मोडल्सहरूले होइन बिकज तपाईँहरूले त अब उहाँको लागि बनाउँछ नि होइन यु गाइज नो नि होइन उहाँको पोटेन्सियल कति छ जस्तो लाग्छ अब नेसनल लेभलतिर कम्पिटहरू गर्नको लागि अहिले हेर्दाखेरि अहिलेको सिचुएसन्स जुन चाहिँ छ त्यो हेर्दाखेरि चाहिँ मलाई आई फिल द्याट हाम्रो सिक्किममा पनि यस्तो पोटेन्सियल भएको मोडल्सहरू देयर आर लट्स यति बेसी रहेछ द मोस्ट के छ एउटा चान्स हुन्छ नि एउटा के भन्नु एउटा पाथ चाहिँ उहाँलाई चाहिँ एउटा खोलिदिनु पर्ने रहेछ अझै खोलिदिनु पर्ने रहेछ जस्तो लाग्यो अहिले पनि इट्स भेरी गुड अहिले पनि इट्स भेरी फाइन इट्स भेरी नाइस सो देयर आर मोडल्स आई मेट सो मेनी गर्ल्स एन्ड सो मेनी good looking boys and all they have that potentiality उनीहरूको त्यो पोटेन्सियल छ जो चाहिँ बाहिर गएर nowadays I see त्यो रुबरू मिस्टर इन्डियामा हामी कति देख्छौँ है त्यहाँनिर so even girls are also साँच्चै यहाँको जुन चाहिँ मोडल्सहरू छ if they try outside we have to एक्सप्लोर एक्चुली त्यो सबै हाम्रै माथि हुन्छ है तर एक्सप्लोर गर्नु बाहिर जानु पर्यो बाहिर कम्पिटिसन छ when the competition is held outside the state so I happen to be a model coordinator working for Top Model India with Rajni Subba ma'am also so के भयो भन्दाखेरि चाहिँ मैले भने the show is going to happen outside दिल्ली जानुपर्छ त्यो जाँदाखेरि मान्छेहरूले ब्याकअप हाम्रो मोडल्सहरूले ब्याकअप गरिदिनुहुन्छ विच लिभ्स अ भेरी ब्याड इम्प्रेसन द्याट राइट सी रजनी म्याम सी ह्याड कल्ड मी सेङ द्याट यस्तो एनरोल गरेको थियो वाट ह्यापन्ड के भयो यस्तो के भयो किन उयो गरेन सो अब ब्याकअप गर्नु द्याट सोज द्याट वी आर नट कन्फिडेन्ट इनफ सो I think that हाम्रो मोडल्समा त्यो कन्फिडेन्स छ है अझै एउटा उसकोमा कन्फिडेन्स बिल्टअप गरेर इफ दे गो आउटसाइड साँच्ची दे विल रक द स्टेज त्यहाँनिर ओके सो सुनजुङ विथ दिस होइन हामी अब यो सोको एन्डतिर आएका छौँ होइन सो वन्स अगेन
कङ्ग्रेचुलेसन्स होइन Thank you very रिसेन्टली much. अब हामीले विटनेस गरेर तपाईँको बिट मिस सिक्किममा होस् या फेरि डेन्जङ फेसन विकमा होइन टाइम एन्ड अगेन हामीले विटनेस गरिरहेको छ तपाईँको कुट्युरको जुन त्यो डिजाइनहरू तपाईँको फेसनहरू होइन सो द्याट इज एक्सेप्सनल होइन एकदमै वर्थ एप्रिसिएटिङ सो विथ दिस होइन तपाईँहरू अझ अघि बढ्दै जानुहोस् अनि सिक्किममा पनि त्यो जुन डिजाइनर कल्चर छ होइन डिजाइनर वेयरको जुन कल्चरहरू एकदम फ्लोरिस भएर जाओस् वेयर बाई चाहिँ नट जस्ट होइन बिकज अहिले तपाईँहरूले धेरै इन्भेस्टेड गर्नुहुन्छ बिट मेन्टली फिनान्सियली होइन अब धेरै कुरामा तपाईँहरूले अब इन्भेस्ट गरिरहेको छन् होइन एउटा डिजाइन गर्नु नट अ म्याटर अफ जोक नि है अब त्यहाँ धेरै मेहनत हुन्छ सो त्यो तपाईँहरूको कन्ट्रिब्युसन एकदम इम्बेन्स छ है सो आई एम स्योर कि यु डिजर्भ अल द एक्युलेड है बिकज वी अफन सी आजभोलि त हुनु त दिस डेज त्यो सम्मान द्याट थिङ होइन फेलिसिटेसन इट्स अल अबाउट त्यो मनिटरी उयो जस्तो एक्सचेन्ज जस्तो हुन्छ नि बिकज इफ यु गिभ सर्टन डोनेसन सर्टन होइन कन्ट्रिब्युसन तपाईँले त्यो अलिकति फिनान्सियली दिनुभयो भने तपाईँलाई सम्मान गरिहाल्छ सो दिस डेज त्यो सम्मानको पनि त्यति भ्याल्यु छ जस्तो मलाई लाग्दैन होइन बिकज एभ्री टम डिक एन्ड हेरी गेटिङ फेलिसिटेटेड होइन जो त डिजर्भिङ छ बिचरा उनीहरू चाहिँ पछि पढिरहेको हुन्छ तर जो अब एकदमै हुन्छ नि अब उहाँले त्यस्तो त्योपट्टि केही गरेको पनि हुन्न तर फिनान्सियली अलिकति त्यो गर्दाखेरि चाहिँ होइन उहाँले त्यो किसिमको अब फल्स उयो भनौँ न त्यो सपोर्टहरू पाइरहेको हुन्छ फल्स उयोहरू होइन फेलिसिटेसनहरू एनिवेज त्यो कुरा छोडिदिउँ होइन यु किप अन गोइङ होइन हार्डवर्कमा तपाईँको आफ्नो डेडिकेसन प्यासनमा विश्वास गर्नुहोस् होइन सो वी विस यु अल द बेस्ट है फ्युचर डेजहरूको लागि पनि सो लास्टली एनी मेसेज टु अल दोज हाम्रो फेसन इन्थ्युहरूलाई हाम्रो इन्टायर जति पनि अडियन्सहरू हुनुहुन्छ भ्युवर्सहरू हुनुहुन्छ होइन दोज वा प्लानिङ टु कम टुवर्ड्स दिस इन्डस्ट्री फेसन इन्डस्ट्रिजहरूतिर होइन कतिको स्कोपहरू छ के छ कसो छ के एनी पिस अफ एडभाइस सजेसन्स I have one advice and मैले त्यो मेरो इन्स्टाग्राममा पनि लेखेको छु यु आर नेभर लेट टु स्टार्ट अ न्यू बिगिनिङ भनेर लेखेको छु सो आई गेस द्याट ट्यालेन्ट्स भरपुर छ होला प्लिज लेट अस अल कम आउट सो आवर ट्यालेन्ट है देखाउँ हाम्रो पनि हामी पनि बाहिर ल्याक्मे इन्डिया फेसन विकसम्म पुग्ने कोसिस चाहिँ गरौँ इट इज सेड द्याट इफ यु एम फर द स्टार्स यु ल्यान्ड अप इन मुन भन्छ सो द्याट इज माई थ्योरी अफ लाइफ द्याट इज माई थ्योरी टु मुभ अन एन्ड आई रियली होप फर that and that enthusiasm and all the designers, so let us come up. Okay, so Soonj, with this, let's wrap up आजको यो प्रोग्रामलाई सो होप टु सी यु इन अब होइन ठुल्ठुलो प्लेटफर्महरूतिर नट ओन्ली अब स्टेटमा होइन नेसनल इन्टरनेसनल लेभलको ठुल्ठुलो रनवेहरूतिर पनि तपाईँको डिजाइन्सहरू सोकेस भएको हेर्नु पाऊँ होइन अल द बेस्ट सो एनिवेज लेडिज एन्ड जेन्टलमेन विथ दिस हामी आजको सेसन यहीँ नै वाइन्ड अप गर्छौँ वान मोर टाइम तपाईँलाई जानकारी दिनु पर्दाखेरि आजको कन्भर्सेसन वाज सुन्जुङ who is acclaimed designer of Sikkim, designer par excellence because उहाँको कामहरू धेरै हामीले यस्तै फेसन सोहरूतिर ब्युटी पेजेन्ट्सहरूतिर हामी देखिरहेको हुन्छौँ सो यस प्लिज टु सपोर्ट होम ग्रोन डिजाइनरहरू होइन सिक्किममा देयर आर मेनी होम ग्रोन डिजाइनर्सहरू होइन बिट अब सानोबाटै स्टार्ट गरेको होस् या फेरि अलि उहाँले फेम पाएको होस् बट देन देयर आर मेनी सो लेट अस सपोर्ट देम होइन एटलिस्ट उहाँको क्लोदिङ्सहरू उहाँको डिजाइनहरू अलिकति भए पनि हामीले किनिदिएर उहाँलाई सपोर्ट गरौँ भन्दै हाम्रो ओएमजी जिन्दगी पनि यही मोटिभ रहेको छ कि जति पनि हाम्रो सिक्किमको ट्यालेन्ट्सहरू छ त्यो ट्यालेन्ट्सहरू चाहिँ खेरो जानु हुँदैन अनि हामी हमेसा प्रमोट गरिरहेको हुन्छौँ ओएमजी जिन्दगीको प्लेटफर्मबाट सो लेडिज एन्ड जेन्टलमेन विथ दिस हामी यो आजको सेसनलाई यही नै वाइन्ड अप गर्छौँ थ्याङ्क यू भेरी मच फर वाचिङ टिल देन हामी नेक्स्ट एपिसोडमा अझै इन्ट्रेस्टिङ पर्सनालिटिजहरू लिएर आउँछौँ तबसम्मलाई हेर्दै गर्नुहोस् ओएमजी जिन्दगी थ्याङ्क यू